नमस्कार। कार्यक्रम जीवन यात्रा को पर्खाई में बस्नु भएका संपूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम जीवन यात्रा में स्वागत करना चाहन्छु। कार्यक्रम लिएर उपस्थित भइसकेकी छु म तपाईहरुकै कार्यक्रम प्रस्तुता मौसमी। हामी यस कार्यक्रममा हाम्रा समाजमा रहनु भएका विभिन्न उदाहरणीय व्यक्तित्वको जीवनीलाई, जीवनका संघर्षका दिन र संघर्षपछिको सफलतालाई हामी यस कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने हामी समक्ष त्यस्तो अतिथि हुनुहुन्छ जसले चाहिँ राष्ट्रको निम्ति र समाजको निम्ति आफ्नो जीवनभर समय व्यतीत गर्नुभयो, आफ्नो परिवारको निम्ति पनि समय व्यतीत गर्नुभयो र अहिले भने उहाँ रिटायर लाइफमा हुनुहुन्छ र अहिले चाहिँ घरमै बसेर सो अध्ययन गर्दै, विभिन्न पत्र पत्रिका पढ्दै, देशका गतिविधिहरू टेलिभिजन मार्फत नियाल्दै उहाँ बसिरहनु भएको छ। उहाँ अहिले 84 वर्षको हुनुभयो। उहाँको नाम रहेको छ सूर्यप्रसाद उपाध्याय। हामी उहाँको निवासमा पुगेका थियौँ र उहाँसँग हामीले कुराकानी गरेका थियौँ र उहाँको जीवनको बारेमा थप विस्तृत बुझ्ने प्रयास गरेका थियौँ र उहाँको जीवनी यसरी सुरु हुन्छ। सरल सुसंस्कृत व्यक्तिगत सुख स्वार्थमा नलागी देश र कर्तव्यप्रति सदा वफादार रही धरानको समुन्नतिका लागि विभिन्न क्षेत्रमा प्रशंसनीय कार्यहरू गर्ने आदर्श व्यक्तिको नाम हो सूर्यप्रसाद उपाध्याय। पिता अभिनारायण उपाध्याय र माता सावित्री देवीको पवित्र कोखबाट दोस्रो सुपुत्रको रूपमा विक्रम सम्वत 1993 चैत 26 गति बिहिबार बसन्त ऋतुमा पवित्र क्षेत्र धरानको विजयपुरमा जन्म भएको हो। उहाँको घरै छेउमा सुन्दर प्राकृतिक छटाले भरिपूर्ण पिण्डेश्वर शक्तिपीठ, दन्तकाली, बुढा सुब्बा लगायत धेरै मन्दिरहरू तथा सेनवंशी राजाको दरबारको भग्नावशेष रहेको त्यही पृष्ठभूमिमा बाल्यकाल बिताउँदै विद्वान पिताको सानिध्यमा सानै उमेरदेखि घरमा शिक्षारम्भ भई 1996 सालमा दन्तकाली प्राथमिक पाठशालामा अध्ययन गर्नुभएको थियो। प्राथमिक शिक्षापछि 2004 सालदेखि पब्लिक हाई स्कुल थरानमा अध्ययन गर्नुभयो र 2010 सालमा त्यही स्कुलबाट तेस्रो श्रेणीमा एसएलसी उत्तीर्ण गर्नुभयो। सो परीक्षामा सहभागी भएका 8 मध्ये 4 द्वितीय र 3 तृतीय श्रेणीमा उत्तीर्ण भएका थिए। उहाँले त्रिचन्द्र कलेज काठमाडौँबाट 2014 सालमा आइए र 2017 सालमा बिएको अध्ययन गर्नुभयो। अनि यता महेन्द्रबाट चाहिँ महेन्द्रबाट पछि के गर्दा युनिभर्सिटी थिएन, पढ्न गर्थ्यो, अनि पछि बिए गर्ने बेला चाहिँ क्यु खोलेर क्युले बिए गर्थ्यो। 2011 सालमा बुबा हरिशङ्कर लम्साल, आमा नर्मदा लम्सालकी छोरी पुष्पलक्ष्मी लम्सालसँग वैवाहिक बन्धनमा बाँधिनु भयो। 11 साल पुष्पलक्ष्मी सिक्किम ऊ दिदी एक्सएसन दिएर बिहारमा थिएँ, त्यो धारण सेन्टर थिएन बिहारमा, त्यो साल थियो बिहारको सेन्टर बसेर एकदम काका आउँदै जानु बोकेर घरमा खाना खाएर बिहार आउँदै थिएँ, बाटोमा भेट हो अनि म कोर्टमा बिर्दिनु भएको छ, अनि यही सेवा हुनु अनि आउनु बिराउनु कोर्ट किन बिहा कोर्ट त्यो बेला कल्टी दिनु सिम्बल दिएँ, अनि त्यो दा घर आउनु बाटोमा त्यो बिहाको कुरा भयो।
उहाँ धरान स्थित भगवती निमाविमा 2011 सालदेखि 2019 सालसम्म प्रधानाध्यापक रही सेवा गर्नुभएको थियो। पहिलो स्थानीय निर्वाचन 2017 कार्तिक 7 गति आइतबार भएको थियो। सो निर्वाचनमा विजयपुर क्षेत्र तत्कालीन वडा नम्बर 9 नेकपा समर्थित स्वतन्त्र उम्मेदवारको रूपमा विजय हुनुभयो। निर्वाचनपछि 2017 मङ्सिर 1 गति 9 वडाहरूबाट निर्वाचित जनप्रतिनिधिहरूबाट धरान नगरपालिकाको स्थापना भयो, जसमा केदारनाथ खनाल नगरपालिकाको सभापति हुनुभयो। स्थापना भएको ठिक 1 पश्चात 2017 पौष 1 गति श्री 5 महेन्द्रबाट बहुदलीय व्यवस्थाको अन्त्य गरी निर्दलीय पञ्चायत व्यवस्था लागू गरेपछि उहाँ 2017 माघदेखि धरान नगरपालिकाको कार्यवाहक सभापति हुनुभएको थियो। 2019 सालमा नगर पञ्चायत ऐन अनुरूप वडाहरू परिवर्तित भई 11 भएकोमा उहाँ पुनः वडा नम्बर 11 विजयी हुनुभई 2029 सालसम्म धरान नगर पञ्चायतको पटक पटक सदस्य र 4 प्रधानपञ्च भई धरान नगरको विकासमा क्रियाशील रही सेवा गर्नुभयो। नगरपालिकामा काम गर्थेँ, नगरपालिकामा चाहिँ भगवती मन्दिर सुनाएर थिएँ। त्यो एक्जाम बेलामा इलेक्सन भयो, इलेक्सनमा चलाउँदै यहाँ यो नौ गर्थेँ विजयपुर। त्यो वार्ड सेवापछि 17 कार्तिकको चुनाव भयो, मङ्सिर 1 गति हामीले सबकरण गऱ्यौँ, पुगेको त्यो परिवर्तन भइगयो। परिवर्तन पार्टीका अन्तर्गत गएँ, म कार्यवाहक प्रधान गएर काम गरेँ, सभापति हुन्थ्यो। त्यो पछि त्यो नगर पञ्चायतमा पर्ने त हो, पहिले पर्दापछि कार्यवाहक सभापति गएर कार्यवाहक प्रधान भएँ। सहजभन्दा अवश्य उयो पदको सेसन थियो, त्यो बेला भविष्यमा चुनाउ दर्ने बेलामा पछि राजनीति गएपछि पदको सेसन हटायो। त्यसपछि म इन्डिपेन्डेन्ट भएर चुनाव लडाएको थिएँ, इन्डिपेन्डेन्ट भएर काम गरेँ 17 सालदेखि 19 सालसम्म, 19 21, 21 24, 27 सालसम्म म बसेँ। त्यसपछि म राष्ट्रिय परिषदमा मन्त्री भएँ। पछि त्यसपछि 28 देखि 31 उहाँकै कार्यकालमा 2028 पौष 19 गति सोमबार तत्कालीन गाउँफर्क राष्ट्रिय अभियानको कार्यालय धरानमा राखिएको थियो। त्यसै गरी सुनसरी रेडक्रसको स्थापनामा पनि उहाँको योगदान रहेको छ। कर्तव्य र जिम्मेवारीप्रति सदैव वफादार र जनताप्रति सधैँ इमान्दार उहाँलाई श्री 5 वीरेन्द्रबाट 2028 वैशाख 1 गतिदेखि 2031 चैतसम्मका लागि राष्ट्रिय पञ्चायतको सदस्यमा मनोनयन गरिएको थियो। उहाँ 2035 देखि 2036 सालमा करिब 8 गाउँफर्क राष्ट्रिय अभियान समितिको अध्यक्ष रहनु भएको थियो। त्यसै गरी 2044 श्रावण 1 गतिदेखि 2046 पौष 25 गतिसम्म जनकपुर अञ्चलको अञ्चलाधीश पदमा नियुक्त हुनुभई शान्ति मैत्री एवं भातृत्व भावमा अटुट विश्वास र मानवीय सेवा कार्यहरूमा अतुलनीय योगदान पुर्याउनु भएको थियो। त्यसपछि गाउँफर्क गाउँफर्क अञ्चल अभियान समिति हुन्थ्यो, राष्ट्रिय अभियान
गाउँ फलको राष्ट्रिय अभियान अन्तर्गत अभियान समिति समाजलाई उपयोगी हुन सक्नुपर्छ, उदाहरण हुन सक्नुपर्छ, इक्जाम्पल कामको निम्ति मान्छे किन सम्झिनु पर्छ, मान्छेले भने मेरो योगदान सम्झिनु पर्छ, नम फर्मा छोरा भन्छ मेरो गएन, मेरो नाम मैले गरेका कामहरू मैले गरेका मान्छेहरू काम उदाहरणको काम दिनु पर्छ, गर्नुपर्छ, जुन उद्देश्य काम गरेँ मैले त्यो काम गरेँ, त्यो उद्देश्य पुरा भयो, मैले जुन गरेको कुनै दुःख लागेको छैन, चाहे प्रधानमन्त्रीमा खेल्नुहोस्, चाहे राष्ट्रिय सुनाओस्, चाहे अन्तर्वादी सुनाओस्, चाहे गाउँफलकोमा खेल्नुहोस्, मैले चारवटा फलमा काम गरेँ, चारवटा एक्जामको काम छ। त्यसबाहेक शैक्षिक र सामाजिक संस्थाहरूको स्थापना तथा सञ्चालनका क्रममा धरानका प्राय सबै स्कुल, कलेज, पुस्तकालय आदिमा उहाँको सक्रिय संलग्नता रहेको छ। उहाँ प्रधानपञ्च भएको बेलामा धरानमा धेरै महत्त्वपूर्ण कार्यहरू सम्पन्न भएका छन्। छाताजुकमा रहेको सार्वजनिक पुस्तकालय बाँकी बक्यौताहरूको कारणले सञ्चालन गर्न गाह्रो भएको अवस्थामा सम्पूर्ण बक्यौता नगरपालिकाले तिरिदिएर धरान नगर पञ्चायतले सञ्चालन गरेर सुरु गरेको थियो। उहाँकै कार्यकालमा धरानका सबै 11 वडाहरूमा निशुल्क तथा अनिवार्य प्राथमिक पाठशालाको योजना ल्याइएको थियो, जसको 2020 माघ 12 गते आइतबार श्री 5 महेन्द्रबाट समुद्घाटन भएको थियो र 100 भन्दा बढी शिक्षकहरू नियुक्त गरिएको थियो। पहिलो प्रधानपञ्च उहाँ पञ्चायत भएपछिको पहिलो प्रधानपञ्च हुनुभयो, यस वार्डको वडाध्यक्ष सहित पहिलो प्रधानपञ्च हुनुभयो र प्रधानपञ्च हुँदा उहाँले गरेका क्रियाकलापहरू एकदमै मनन योग्य छन्। यो शिक्षा क्षेत्र जसलाई आज स्थानीय सरकारले शिक्षा चलाउनु पर्छ भनेर कानुनले व्यवस्था गरेको छ र शिक्षा स्थानीय सरकारमा आएको छ, धरान नगर पञ्चायत उदाहरण हो कि धरानका सबै वार्डमा स्कुल खोल्ने र स्कुलको सबै जिम्मा नगर पञ्चायतले लिने र पञ्चायतले नियुक्ति गरेका स्कुलहरू या त स्कुलै तपाईँले हेर्नुहोस् न, पञ्चायत स्कुल धरान नगर पञ्चायत स्कुल 5, पञ्चायत स्कुल 3, पञ्चायत स्कुल 2, यस्ता नामै पञ्चायत स्कुलका, अहिलेसम्म तपाईँको परको स्कुल जुन 11 नम्बर वार्डमा हाई स्कुल छ अथवा 17 नम्बरको स्कुल छ त्यसको नामै अहिले पञ्चायत माध्यमिक विद्यालय छँदैछ, हाम्रै 14 नम्बरमा पञ्चायत भावि छँदैछ। त यसरी त्यो पञ्चायतले शिक्षा निशुल्क हुनुपर्छ, शिक्षा अनिवार्य हुनुपर्छ भन्ने कुराको शुभारम्भ गर्ने एउटा त्यो ठोस कदम चाल्ने राजनीतिक व्यक्तित्व हो उहाँ एकातिर। त्यस्तै धरान इलेक्ट्रिक कम्पनी खडा गरी पहिलो पटक 100 किलोवाटको 2 जेनेरेटरबाट पाले पालो गरी विद्युतीकरणको सुरुवात भएको थियो। कसो अध्यक्ष गर्नु गर्ने पनि बस्नुपर्छ, अरू पनि नमान्ने बुझ्नुपर्छ, कि सबैजना हो धरान आउने हो धरान अनि रिसेप्सन दिनुपर्ने अनि कति रिसेप्सन दिने अङ्ग्रेजी बोल्दैन कोही नभन्ने काठमाडौँ नभन्ने अनि धरान आएर रिसेप्सन रिसेप्सनमा दिनु पऱ्यो अङ्ग्रेजीमा त्यो त्यो अफियो लाग्यो। त्यसै बेला भानेसुकदेखि महेन्द्र पथ हुँदै पुरानो धरान अस्पतालसम्म ढलसहितको पिच रोडको निर्माण र अन्य वडाहरूमा पनि सडकहरू चौडा पार्ने र ढुङ्गा सेलिङ गर्ने आदि कार्यहरू पनि सम्पन्न गरिएको थियो। धरानमा खानेपानीको आयोजना सञ्चालन र घर घरमा निजी एवं सार्वजनिक धाराहरूको विस्तार गरिएको तथा बेलायती सरकारको सहयोगमा पानी फिल्ट्रेसन प्लान्ट स्थापना पनि भएको थियो। त्यस्तै स्थानीय टेलिफोनको विस्तार तथा धरान औद्योगिक क्षेत्र स्थापनामा विशेष पहल गर्नुभएको थियो। यहाँ व्यापारसँग व्यापारीहरू राम्रो मैले बनाएँ
नत्र तपाईँको संस्था हुनुपर्छ, अब तपाईँले काम गर्नुपर्छ भन्नुभयो। गर्मी गर्नु गर्मी गर्मी अब अध्यक्ष कोही पनि नमान्ने, पनि बस्नुपर्छ भने भन्ने म प्रार्थ छु, मैले बस्नुपर्छ भने म त व्यापारी होइन नि, म त व्यापारी व्यापारी गर्छु भने अनि तपाईँ व्यापारी गर्छस् नि, धान त बेच्छस्। उहाँकै कार्यकालमा नक्सा पास गरेर मात्र घर बनाउन पाउने व्यवस्था लागू गरी कर प्रणालीको जग बसाइएको हो। भाडामा बसेको धरान नगर पञ्चायतको भवन निर्माणका लागि तथा भोटेपुलमा खेलकुद मैदानको लागि जग्गा खरिद गरिएको थियो। राष्ट्रिय पञ्चायतमा अनुगमन समिति, अन्तर्व्यवस्थापिका समिति आदिमा समेत रही विभिन्न कार्यहरू गरेको र सदा निष्पक्ष, स्वतन्त्र, गुट निरपेक्ष भई गरेका विवेकपूर्ण कार्यहरू उहाँका सबल पक्षहरू हुन्। नगरपालिकामा पनि अब सबभन्दा पहिले विद्युतको प्रसारण लाइन जोड्ने काममा पनि उहाँको योगदान छ, बाटोहरू बनाउने काममा योगदान छ। धरान नगरपालिकाको अहिले जुन भवन बसिरहेको छ त्यो जग्गा किन्ने काम पनि त्यस बेलामा आचार्यहरूसँग उहाँले ठुलो विरोध हुँदाहुँदै पनि उहाँले 60,000-65,000 कतिमा किन्नुभएको हो। त्यो किनेकोले अहिले नगरपालिकाको भवन त्यहाँ बन्न सकेको छ। अहिले नगरपालिकाले अर्को ठाउँमा कुनै किसिमको जग्गा जमिन जोड्न सकेको छैन। यी सब कुराले गर्दाखेरि बाटोको सुरुवात, पिचको सुरुवात त्यतिखेर ढुङ्गो मात्रै छापिएको थियो धरानमा, पिचको सुरुवात पनि उहाँले नै गराउनु भएको हो। 28 सालमा राष्ट्रिय पञ्चायतमा पनि उहाँ राजाबाट मनोनित हुनुभयो, 4 वर्ष राष्ट्रिय पञ्चायतको सदस्य बन्नुभयो। 44-45 सालमा जनकपुर अञ्चलको अञ्चल आदेश पनि हुनुभयो। उहाँले अन्तर्राष्ट्रिय अन्तर्व्यवस्थापिका सम्मेलनमा 2039 सालमा पेरिस र 2030 सालमा इटालीको राजधानी रोममा नेपालको प्रतिनिधित्व गर्दै भाग लिनु भएको थियो। जाँदाखेरि म 4 पल्ट गएँ विदेशमा, 1 पल्ट रसिया गएँ, यो खेलकुदेसन दिएर त्यो बसुद्वारा सरकार सरकार अध्यक्ष बाबु गएँ, त्यसपछि अर्को अमेरिका संसद पुगेपछि राष्ट्रिय भइसकेपछि इन्टर पार्लियामेन्ट युनियनको मिटिङ भयो, इन्टर पार्लियामेन्ट युनियन इन्टर पार्लियामेन्ट त्यो बेला अङ्ग्रेजी भन्ने मान्छे कविता कवि थिएन, अनि पर्ने 2 वर्ष कन्टिन्यू कन्टिन्यू त्यसपछि अनि रुम रुम त्यस त्यो त्यसपछि त्यसको अर्को साल अनि अमेरिका। इन्टरनेसनल भिजिटर्स प्रोग्राम अन्तर्गत अमेरिका सरकारको भ्रमण गर्नु भएको थियो। त्यसै सिलसिलामा अमेरिकाको नेब्रास्का राज्य सरकारले मानार्थ नागरिकताको उपाधि प्रदान गरेको थियो। अनि ज्ञान सार्वनी सार्वनी यो युवा आएको उनको अध्यक्षतामा रेस्ट होस् भन्नु होस्को पनि आउने अनि मैले रिसर्च दिनुपर्ने राज्यको अध्यक्षतामा उपस्थितिमा उपस्थितिमा भाषण गर्नु पऱ्यो अनि त्यो भाषण आफै देख्नुपर्ने देखेर परराष्ट्रमन्त्रीलाई पठाएर त्यहाँ एप्रुभ भएर आएपछि अनि केही भन्ने अनि त्यसको एकदम के अध्यक्ष गर्नु सो मेनी वर्ड्स अमेरिकाको भिजिटर प्रोग्राम भन्थ्यो एक महिना
उपाध्यायले प्रबल गोर्खा दक्षिण बाहु चौथा 2024 शुभराज्य अभिषेक पदक 2031 सेवा पदक 2034 विख्यात त्रिशक्ति पट्ट चौथा 2043 दैवी प्रकोप पीडित दाल पदक 2045 गद्दी आरोहण रजत पदक 2053 प्राप्त गर्नु भएको छ। उहाँले सोभियत संघ बेलायत फ्रान्स जर्मन इटाली स्विजरल्यान्ड अमेरिका जापान हङकङ थाइल्यान्ड आदि मुलुकहरूको भ्रमण गर्नु भएको छ। सूर्यप्रसाद उपाध्यायलाई थरानमा नचिन्ने सायदै होला। उहाँको विषयमा थरानका गण्यमान्य व्यक्तित्वहरू यसो भन्नुहुन्छ। उहाँको जुन निष्ठा त्याग तपस्या इमान्दारिता धरानी टोटल धरानी जनताका लागि प्रेरणाको स्रोत हो उहाँ, किनभने उहाँ कहिले दुई पैसामा बिक्नु भएन। हामीले एउटा घटना सुन्यौँ उहिले कहिले, उहाँले पनि सायद भन्न सक्नुहुन्छ, कुनै बदमासीले बदमासी गरेर बदमासीबाट जोगाइदिनका लागि त्यो बेलामा 3 लाखको ब्रिफकेस लिएर आउँदै गर्दा त्यो ब्रिफकेसलाई लात्तले हानेर फालेको कथाहरू हामीले सुन्न पाएका छौँ विजयपुर धरानवासीका मुखबाट। र बदमासी गर्नेहरू उहाँलाई देख्दा सतर्क हुन्थे। र त्यो अहिले जुन नगरपालिका धरानलाई भविष्यमा जग्गा जमिनहरू चाहिन्छ भनेर जस्तै अहिले तत्काल अहिले नगरपालिका भवन भएको उपमहानगर भएको उहाँकै पालामा किन्नु भएको तल उहाँकै नेतृत्वमा किनिएको भन्ने सुनेको छु। त्यस्तै सभागृहको जमिन उहाँकै पालामा, त्यस्तै अन्य विभिन्न थुप्रो विद्यालयहरूका लागि विभिन्न काम। अझै उहाँले त मलाई के भन्नुहुन्थ्यो भने सोध्दै गर्दा त्यो बेलामा मासिक भत्ता हुँदैन थियो, बैठक भत्ता मात्र हुन्थ्यो। र त्यो बैठक भत्तालाई पनि सङ्घ संस्थाहरू 6 महिना 7 महिना अगाडिदेखि चाहिँ लाइन लागेर यसपालिको बैठक भत्ता प्रधान पञ्चज्यू हामीलाई दिनुपर्छ भनेर लाइन लाग्थ्यो अरे। उहाँहरू त्यो भनौँ न आफूले बैठक भत्ता आफ्ना लागि दिएको पनि उहाँहरूले सङ्घ संस्थालाई नै बाँड्नुभयो, कहिल्यै 1 रुपियाँ कहीँबाट लिनु भएन। धरानका लागि जुन उहाँले दिएका योगदानहरू छन् त्यसको उहाँको जुन यो नैतिक चरित्रको अनुसरण गर्न हाम्रा धरान नगरमा 5-10 जना मात्रै नेता भइदिए सायद धरानको मुहार अर्कै हुने थियो। हामी एउटै गाउँमा एउटै छिमेकमा जन्मेका पर है, सूर्यभन्दा 6 महिना कान्छोमा हुँ, एउटै उमेरमा हामी सँगै छौँ, हामी रहनसहन उठबस हामी सँगै सँगै खाउँ। धरानमा चाहिँ 2008 सालदेखि कम्युनिस्ट विचारले प्रभाव जमाएको क्षेत्र हो यो, अहिले वामपन्थी भन्छ त्यसमा कम्युनिस्ट विचारको प्रतिनिधित्व गर्ने समूहको एउटा कार्यकर्ता बलियो कार्यकर्ता सूर्य पनि र हामी अब उसैका त दायाँ माया बसेर चाहिँ त्यो सिकेका पनि हौ। उसको आफ्नो विचार जहिले पनि दृढ छ, सारा समूह एकत्र हो भने ऊ एक्लै पनि अडिने मान्छे हो, त ऊ राजनीतिमा सफल भएको पनि त्यही कारण थियो, असफल भएको कारण पनि त्यही कारण। पहिलो नगरपालिका 15 सालमा गठन हुँदाखेरि 16 सालमा चुनाव हुँदाखेरि त्यस बेला 9 वडा थिए है, अब एकजना मात्रै काङ्ग्रेस उम्मेदवार जितेको सूर्यप्रसाद उपाध्याय स्वतन्त्र कम्युनिस्ट समर्थित स्वतन्त्र हुँदा बाँकी सबै कम्युनिस्ट पार्टीका उम्मेदवारहरू देखेको र पहिलो नगरपालिकाको जीवित सदस्य पनि एक्लै छ मैले। 17 साल पुसेगते जब यो केदार मेयर पार्टीका भएको नाताले उनीहरूलाई भूमिगत भए के पक्रिए त्यस बेला नेतृत्व दिनुभयो उपमेयर कृष्णजी मेयर केदार खनाल। अनि त्यस बेलाको व्यवस्था चाहिँ के भने काभा प्रधानमन्त्री बाह्र बाह्र सदस्यहरू मध्येबाट सुरुवाजी भए। अब त्यसपछि के भने अब एउटा उमेरको वरिष्ठ हिसाबले भनौँ एकजना बिचमा भए अनि अर्को तेस्रोमा त निर्वाचित प्रधानमन्त्री भयो। अब त्यसपछि 28 साल बसी आएको थियो राष्ट्रपति मनोनित भयो, त्यो चाहिँ के भने त्यो पञ्चको हिसाबले होइन सोझै उसको पर्फर्मेन्सलाई हेरेर राजाले छाने हुन्छ महेन्द्रको चाहिँ आफ्नो सोच्छु। र त्यस बेलासम्म 28 सालसम्म धरानलाई अब त्यस भनौँ न आज त चाहिँ धेरै सहरका चाहिँ मान्छेहरू छ अनुभव छन् अध्ययन छ घुमे मान्छेले त त्यो साँगुरो सहरलाई चाहिँ यो रूपमा ल्याउने परिकल्पना गर्ने योजनाका सूर्य हो। 4 वर्ष राजमा सदस्य भएपछि ऊ फेरि चुपडाएर बस्छ, ऊ आफूकै एप्रोच नगर्ने होइन। त्यसपछि 33-34 सालमा चाहिँ गाउँ फर्क राष्ट्रिय अभियानको कोशी अञ्चल सभापति हो, एकमात्र गैर मन्त्री स्तरीय मान्छे हो। त्यसपछि आएर पछाडि अब बहुदलीय सङ्घर्ष सुरु भएपछि चाहिँ जनकपुर अन्तराजी भयो सन्जो के भने उसको त्यो के अरे शासनसँगको सम्बन्ध तिमीहरू टुङ्गो व्यवस्था पनि फेरि
तर जति पदमा बस्यो ऊ आफ्नो अडानामा नै रह्यो, सम्झौता उसले गरेन। र अर्को पद पाउनुपर्छ भन्ने लोभ, लाभका पदमा लोभ चाहिँ गयो। 63-64 जनआन्दोलनपछि हाम्रो सामाजिक सम्झना टोटल्ली फेरिएको छ। र अहिले तपाईँको फोकसमा आएको पर्सनालिटीहरू त्योभन्दा पछिको आन्दोलनमा आएको, त्यस कारणले अघिल्लो पुस्ताको जे हविगत अर्को छ, सूर्यप्रको त्यही अभिजातको त्यही हेर्नु। उहाँको राजनैतिक जीवन सुरु हुन्छ क्रान्तिबाट। उहाँ जब राजा त्रिभुवनको धरानमा सवारी भएको बेला उहाँले पहिलोपल्ट, उहाँको बुवा चाहिँ राजा पक्षीय, उहाँ चाहिँ राजा विरोधी, यस्तो रूपमा प्रस्तुत भएर उहाँले एउटा कालो झन्डा राजा त्रिभुवनलाई देखाएको, र राजा त्रिभुवनले त्यो कालो झन्डा देख्ने बित्तिकै पुलिसले रोक्न खोज्यो, सेनाले रोक्न खोज्यो, तर त्रिभुवनले भने त्यो कालो झन्डा देखाउनलाई पहिला अगाडि बोलाऊ, भनेपछि उहाँहरूको कुरा राजाले सुने। अनि के हो तिमीहरूको कुरा भन्दा, उहाँहरूले जे कुरा भन्नुभयो त्यति बेलाको तात्कालीन क्रान्तिसँग सम्बन्धित कुरा, 2008 सालको कुरा हो यो, जुन कुरा उहाँले भन्नुभयो त्यस हिसाबले भरे राजनैतिक जीवनमा उहाँको कस्तो आयो भने, त्यो क्रान्तिकारिता चाहिँ एउटा कस्तो खालको छवि भने, निष्कलङ्क छविका रूपमा उहाँले एउटा राजनीति गरेर जानुभयो। धरान नगर पञ्चायतको आर्थिक रूपले कतिसम्म कठोर हुनुहुन्थ्यो अनुशासनमा भने, 1 रुपियाँ पनि नगर पञ्चायतको आम्दानी, 1 रुपियाँ पनि हिनामिना हुनु हुँदैन। उहाँ पैदल हिँड्नुहुन्थ्यो, उहाँले नगर पञ्चायतमा हुँदा गाडी चढ्नु भएन, पैदल हिँड्नुहुन्थ्यो नगर पञ्चायतमा, 24 घन्टा नगर पञ्चायतको बारेमा सोच्नुहुन्थ्यो र नगर पञ्चायत जानुहुन्थ्यो। यस हिसाबले धरान नगरलाई, धरान नगरलाई निर्माण गर्न, बाटाहरू निर्माण गर्ने, स्कुलहरू निर्माण गर्ने र शिक्षाको जग बसाउने, त्यो कामका लागि सूर्यप्रसाद उपाध्याय अविस्मरणीय हुनुहुन्छ। 18 सालदेखि नै भनौँ न, नगरपालिकामा आबद्ध भएर, नगरपालिकाको यस वडामा उहाँले अध्यक्ष भएर रहनुभयो, र उहाँको नगरपालिकामा 10 वर्षसम्म प्रधान पञ्च भएर पनि पञ्चायत कालमा उहाँले काम गर्नुभएको हो। त्यतिखेरको तत्कालीन गोर्खा परिषदमा हुनुहुन्थ्यो उहाँको पिताजी, यहाँ ठुलो उहरू चल्दथ्यो, बैठकहरू चल्दथ्यो, त्यसको एउटा उसमा एउटा छाप, एउटा भनौँ न आफ्नो पारिवारिक छाप परेर उहाँले पनि सामाजिक काममा धेरै योगदान गर्नुभएको छ, र यस क्षेत्रमा उहाँको योगदान अविस्मरणीय छ। सूर्यप्रसाद उपाध्यायका छोरा विश्वराज उपाध्यायले आफ्नो बुबाबाट धेरै महत्त्वपूर्ण ज्ञान आर्जन गरेको उहाँको भनाइ छ। बुवा तपाईँको के भने, राजनीतिक मान्छे हो, उहाँको राजनीतिक प्रभावले गर्दा मलाई पनि त्यो राजनीतिक रगत साहित्यिक भाषाले हुनु पर्दाखेरि त्यो साहित्यिक भाषाले भन्दा पछि साहित्यिक रगत ममा पनि राजनीतिक रगत घुमेको छ, साहित्यिक सङ्गत गर्दाले साहित्यिक रगत पनि घुमेको छ, अनि सांस्कृतिक माताको सङ्गतले गर्दाखेरि सांस्कृतिक रगत पनि घुमेको छ, तिनवटा रगत मसँग घुमेको छ, अनि त्यसरी चाहिँ चलाएको छ, अनि त्यसरी पनि म सङ्गतले गर्दाखेरि तिनटैलाई समातेर चाहिँ म चाहिँ लेखहरू लेख्ने गर्छु, कमेन्टहरू लेखहरू जे पनि त्यो तिनवटालाई समातेर लेख्ने गर्छु। एउटै मात्रै राजनीतिक, राजनीतिको लागि मात्रै लेख्दिनँ, साहित्यिक र धर्म तिनटै गाँसेर लेखाएको हुन्छ, र मेरो लेखहरू अलिक भिन्दै पाराको हुन्छ, मेरो मौलिकता आफ्नै किसिमको 3-in-1 चाहिँ मेरो लेखाइ छ, अनि सृजनशीलता पनि हो, अनि अरूलाई उत्प्रेरणा जगाउने काम पनि म गर्छु, जो रुचि राख्छ त्यसलाई चाहिँ, रुचि राख्नेलाई चाहिँ शुभचिन्तकलाई जगाउने काम गर्छु, खुसी बाँड्छु, उनीहरूको खुसी जित्छु, मेरो लक्ष्य नै त्यही हो। बुवाबाटै यो सबै पाउनुभयो? बुवाबाट चाहिँ राजनीतिक ज्ञान पाइयो, अहिले धार्मिक ज्ञान पाइयो, अनि यताउता गाउँठाउँमा गुरु माताहरू, गुरुवरहरूको, साहित्यिक गुरुहरू, यताको सत्सङ्गले पनि कति कुराहरू बुझियो पनि, थाहा पायो, कति हाई हाई बुवा, बुवाबाट चाहिँ शुभारम्भ हो, बुवालाई धन्यवाद दिन्छु यसको लागि चाहिँ, बुवालाई धन्यवाद दिन्छु, बुवालाई आमालाई, आमाको आशीर्वाद पाइयो, बुवाको आशीर्वाद, त्यसले गर्दा है मलाई ऊर्जा बढेको छ। सूर्यप्रसाद उपाध्याय हाल थरानको विजयपुर दन्तकाली पथमा परिवारका साथ शान्त वातावरणमा बस्दै आउनु भएको छ। उपाध्यायले स्वतन्त्र चिन्तकको रूपमा देशको राजनीतिक वस्तु स्थितिको निष्पक्ष अध्ययन, चिन्तन र मनन गर्दै यदा कदा आफ्ना अभिव्यक्तिहरू दिँदै आउनु भएको छ।
सुनसरी जिल्लाको रमणीय नगरी थरानमा जन्मिएर थरानलाई नै आफ्नो कर्मथल बनाउँदै आउनुभएका 84 वर्षीय उपाध्याय विशिष्ट बुद्धिजीवी हुनुहुन्छ। दुःख छन् त खास गरी व्यक्तिगत जीवनमा त भन्दै आएन, अब पब्लिक गऱ्यो, अब पञ्चायत व्यवस्थाको त्यो सिन्ती दुःख भयो, राजाको ध्यान भयो, महेन्द्र मऱ्यो, वीरेन्द्र मऱ्यो, र संस्कृत मासियो भाइ संस्कृत हट्यो, त्यो त्यो दुःख थियो। दर्शक महानुभाव, आज यहाँहरूले हेर्नुभयो धरानका अभिभावक हुनुहुन्छ सूर्यप्रसाद उपाध्याय, उहाँको जीवनीलाई हामीले यस कार्यक्रममा प्रस्तुत गर्यौँ। कस्तो लाग्यो कार्यक्रम? सुझाव सलाह प्रतिक्रिया दिनको लागि हाम्रो कृति टेलिभिजनको अफिसियल फेसबुक पेजमा पनि जान सक्नुहुनेछ र आफ्नो सुझाव सलाह प्रतिक्रिया दिन सक्नुहुनेछ। यति भन्दै कार्यक्रम जीवनयात्रामा यतिन्जेल हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, र हाम्रो कार्यक्रममा यतिन्जेल साथ दिनुभएकोमा धन्यवाद दिदी। अर्को हप्ता पनि ठिक यसै समयमा हामी आउने बाचा गर्दै अहिलेको लागि भने हामी सबैलाई, म लगायत हाम्रो कृति टेलिभिजन इन्टायर टिमलाई बिदा दिनुहोला। नमस्कार।